वातावरण नै बनाएको दंग, छैन धङ धङ यस्तो देखिएको छ आज पनि केही साथीहरूले प्रतिपक्षी दलका नेताले सम्मानित सदनमा बोलेको कुरालाई लिएर यति घन्टा बोलो उति घन्टा बोलो सुझाव दिएन आलोचना दिएन यो जम्मै खारेज गर्न योग्य छ त्यही भएर उहाँले दिएका टिप्पणीहरू सबै ग्रहण गर्नु न कान खोलेर त्यसपछि ती सबै सुझाव हुन् कि कानको अपरेसन गर्न जानुस् होइन भने सुन्नी धैर्यता सत्तापक्षसित छैन भने छलफल चलाउनुको चाहिँ के अर्थ त्यसो भए मैले सोध्नुपर्ने भयो अर्थमन्त्रीजी यहीँ हुनुहुन्छ उहाँले पनि तिन घन्टा लगाएर सात गिलास पानी खाएर आफै लडबरिएर पसिना काटेर पेस गरेका कुरा महत्त्वपूर्ण हो कि यहाँ पेस गरिएका कुराको कन्टेन्टको कुरा बारेमा हामी छलफल गर्ने त अति भयो र एउटा कुरा हेक्का होस् विकास कस्तो हुन्छ स्वाधीनता कस्तो हुन्छ राष्ट्रिय पुनर्निर्माणको अभियान कस्तो हुन्छ रेस्टोरेसन एज कस्तो हुन्छ भन्ने कुराको मानव केपिओली बाहेक अरू कुनै प्रधानमन्त्री भएनन् होइनन् त्यही सिकेर आउनु भएको छ होइन त्यही केपिओली सरकारले अगाडि सारेका सम्पूर्ण कृषि क्षेत्रका पर्यटन क्षेत्रका शिक्षाका स्वास्थ्यका विदेश सम्बन्धका सम्पूर्ण कुराहरूलाई यसमा व्यस्तित गरेर आउनुहोस् र त्यसलाई समृद्ध बनाउनुहोस् न हामी दुई हातले ताली पनि ठोक्छौँ नाचौँला पनि तपाईँहरूलाई पनि धन्यवाद दिउँला त्यति गर्ने सामर्थ्य हामीसित छ हामी कुनै चेत नभएको विपक्षी जस्तो दिनौँ केहीमा रिग्न सकेका छैन कुरामा विषयमा जान सकेका छैन ख्याउ ख्याउँ ख्याउ ख्याउ गरेका छ हैरान मच्चाको छ टालटुल गरेर बनेर अनि त्यसपछि धन्यवाद छ अर्थमन्त्रीज्यूलाई कम्तीमा अर्थ मन्त्रालयमा यसपल्ट मुसो पसेन कागज गडबड भएछ त्यो एउटैको काम हो पहिला जसले हुल्याएको थियो अहिले त्यसैले हुल्या उहाँ आउनुभन्दा अगाडि हुल्या हो त्यही सूचना छ बलिको बोको बनाउनु खोज्नु भएको थियो उम्किनु भयो समर्थन छ उहाँलाई आफू समयभन्दा अगाडि किन कर्मचारी फेर्नुहुन्छ जब बजेटको सिजन आउँछ किन सचिवहरू फेरिन्छन् यो खालको कुरा छ त्यसैले यसमा धेरै छलफल गर्नुपर्ने कुरै भएन कमाएर फुल स्टाफ पनि चेन्ज हुन्न भने होइन सुन्नै त ता तयार हुनुहुन्न के गर्नुहुन्छ र सुनाउनु तै पनि भन्नु पर्यो अँ हामी मान्छेको विकास गर्छौँ यहाँ धेरै सुन्यो हामी त मान्छेको विकास गर्छौँ पुल बनाउने हो के गरे त्यो ओली सरकारले पहिला बाटो बनाउने हो राजमार्ग बनाउने हो मधेसमा त्यत्रातेत्रा काम सुरु गर्ने हो सिँचाइका ठुल्ठुला अभियान सुरु गर्ने हो सुरुङ खनाउने हो धरहरा बनाउने हो रानी पोखरी बनाउने हो स्कुल बनाउने हो मान्छेका निजी घर बनाउने हो तर अर्थमन्त्रीले त बाँदर लखेट्न खेतालालाई श्रमिकको व्यवस्था गर भनेर कराउनु हुन्थ्यो अहिले ल्याउनु भएको छ दुम्सीको बजेट छैन बाँदरलाई त जाली लगाउने अर्थमन्त्रीज्यू लिस्नु चाहिँ कस्तो बोकेर हिँड्नुभएको छ विचार गर्नु होला लिस्नु ठिक छैन के सत्ताको दुम्सीलाई के लगाउने धुवाँ लगाउने अब त्यो पनि कार्यक्रम आउनुपर्ने होला नि त ल्याउन त त्यही लिएर आउनुभएको छ तोड मर्डर गरेर लिएर आउनुभएको छ दिनौँ यो खालको कुरा चाहिँ नगरौँ यहाँ स्वर्गमा देख्ने हो सुख समृद्धि देशको उन्नति भलो स्वर्गमा देख्ने हो प्रधानमन्त्री भारत भ्रमण गरेर आएको होइन जयसिंह धामीको बारेमा किन केही नबोल्या तुइन हटाउन केपिओलीले खोज्दाखेरि त्यो बेठीको भनेर कराउनेले कम्तीमा तुइन चढ्दा चढ्दै जीवन गुमाउनेको बारेमा के गर्नुभयो त्यही आठ हजारको सूचीमा लगाएर फ्यासलेकै राखिदिनु भएको छ उनको परिवार के गर्दैछ गोविन्द गौतम के हुँदैछ देश दुख्दैन सत्ता मात्रै पोल्छ अब हामी यो त नर्क बनाउन आँट्नुभयो मरेपछि सबै भोगौँला नि त सुख समृद्धि ती पाइन्छ समाजवाद छ त्यसमा पनि धन्यवाद अर्थमन्त्रीज्यूलाई कम्तीमा समाजवाद भनेर एउटा टालो बोकेर हिँडेको माओवादीलाई रातो झन्डा बोकेर उही पुँजीवादको वर्गले खपलक्क छोपेर हिँड दिन सफल हुनुभएकोमा बधाई छ कम्तीमा काङ्ग्रेसले आफ्नो आर्थिक नीति त पास गरायो यसबाट अब माओवादी समाजवादी पनि रहेन त्यो पनि भन्नुपर्ने हो समाधानका कुनै उपाय छन् बजेटको स्रोत सुनिश्चितता छ आमदामी र खर्चको कुनै कुरा मिल्या छ ऋण तिर्ने कुरा भइसक्दाखेरि अर्को वर्ष कति ऋण पुग्छ कति अर्ब ऋण बनाएको रे के बिउसले खर्ब सत्र खर्ब बनाएको होइन बाटो बनाएर पुल बनाएर अहिले त वर्षभरिमा एक सय पचास मात्रै बनाउँछु भन्नुभयो उति बेला दैनिक रोड निर्माण र पुल बनेका पनि हिसाब राख्नुहोस् तथ्याङ्क राखेर तुलना गर्नुहोस् न त्यो मानमला आग्रहको कुरो चाहिँ अलि समस्याग्रस्त भयो क्षमता पनि छैन कृषिमा पनि तपाईँहरूले चुलो महँगो बनाउने गरी कर्थो पर्नु भएको छ सेयर बजारमा पनि छत्तर सालमा जस्तो लाग्छ मलाई डाक्टर युवराज खतिवडाले उही केपिओलीको सरकारले तपाईँहरू मान्नुहोस् नमान्नुहोस् सराप्नुहोस् जेसुकै भन्नुहोस् त्यही बेलामा हो कि यो देशको प्रगति र विकास कस्तो हुनुपर्छ भन्ने राष्ट्रिय बहसको कुरा त्यही बेलामा एकचोटिलाई मात्रै भनेर यो पुँजी बजारमा संलग्न अर्को करको टुङ्गो लगाएको होइन फेरि किन लिएर आएको अहिले आन्दोलित छन् मान्छेहरू आलु प्याजको पनि यसमा पनि ट्याक्स पनि अरू शुल्क शुल्क पनि लगाउने भएपछि के हुन्छ लगानी पुँजीगत खर्च नगर्ने उल्टो छत्तर अर्ब घटाउने रोजगारी कहाँबाट सिर्जना गर्ने कहाँबाट गर्ने त युनिभर्सिटी नबनाउने मदन भण्डारीको नामै सुन्द नहुने ना जनताले सितै जग्गा दिएका छन् पाँच खालमा तेह्र हजार सात सय रोप्ने पैसा तिर्नु परेको छैन था सरकारले थाले भयो नि काम कानुन पनि बनिसक्यो बनाएको यही संसदले हो अनि ब्रेन ड्रेन पनि गराउने पढ्न पनि उता पठाउने गगा पनि नआउने भएपछि युवा विदेश गयो भनेर नारा लाएर एक्लै अर्कालाई सरापेर मात्रै हुने हो त शिक्षा क्षेत्रमा त्यो खालको कुरा छैन अब निर्वाचन कार्यालयको बारेमा अब सबै कुरा गृह मन्त्रालयले गर्ने हो बानी परेछ मतदातामा नाम पनि आफै थप्ने मतदान केन्द्र पनि आफै तोक्ने निर्वाचन आयोगै पनि खारेज गरे हुन्छ किनभने बत्ती निभाउनु पनि झन्झट परेन के पुलिस लगाउँदै भयो नि त सत्ता पक्षलाई चपाउन पनि परेन अनि लोकतन्त्रको दुवाई सुशासनको दुवाई यो खालको कुरा गरेर हिँड्नु भएको छ जमिनको के उपयोग नीति किताकाटै किताकाट गराउनु भएको छ केका उपयोगका नीति केही न केही आर्थिक वृद्धि दरको कुरा त चार गुणा घट्यो होइन युक्रेन युद्ध भरखर थाहा पाउनुभयो कृषिमा नब्बे करोड दस प्रतिशत विश्व जनसङ्ख्याको अहिले गरिबीको रेखा मुनि जाँदैछ याफेओले दुई हजार तेइसको त्यही ते रिपोर्ट निकाले छ सबैभन्दा बढी अफ्रिका र एसिया नै पर्दैछ र नेपाल कति पर्छ यसको जोखिमको कुरा भोलि भोकमरी लाग्ने कुराको बारेमा सोच्या छ कि छैन ती कुरा कसैलाई पनि यहाँ बजेटले राम्ररी सम्बोधन गरे छैन अब विकास खर्चै पुलै बनाउनु नपर्ने भइसकेपछि धेरै लामो कुरै गर्नु परेन एक हजार ठाउँमा होला जम्बा जम्बी यहाँ एक हजार ठाउँमा लेख्या होला यो स्टार्टअप बिजनेस सूचना प्रविधि प्रविधि डिजिटल फ्रेमवर्क केपिओलीकै के पाला बनेको हो हजुर त्यसमा इन्भेस्ट कति लाग्छ दस अर्बभन्दा बढी यदि त्यहाँ जाने हो भने त्यसको निम्ति कुनै छ ज्ञान पार्कको कुरा त्यही बेला हो बनाएको छ एक पाइलो एकछिनको अगाडि बढ्यो बढाएको छैन त्यसैले यो बजेटले उत्साह दिएको छैन सक्नुहुन्छ सुझाव तिनै हुन् जुन मैले अघि भने ल्याउनुहोस् देशकै लागि काम हुन्छ जनतामा उत्साह हुन्छ बजेट तेह्र साढे तेह्र सय अर्बभन्दा आउनुपर्ने कारणै थिएन भन्ने छ बाँकी कहाँ पुर्याउनुहुन्छ अर्कोपल्ट त अरूले पनि भनिसक्नु भयो नि बसी बसी ओली सरकारले ल बाटै बला बढायो ऋण लायो तपाईँहरूले ऋण पनि नलाउने ऋण काटेरै घिउ खाने आर्थिक नीति कार्यक्रम र बजेट लिएर आउने अनि हामीलाई सराप्ने प्रतिपक्षलाई सराप्ने कहिले धित मर्छ तपाईँहरूको सबैभन्दा बढ्दा समस्या क्लाइमेट चेन्ज र सप्लाई चेनले अर्थतन्त्रमा ठुलो समस्या आएको छ भन्ने कुरा छ त्यो कुरा ख्याल गर्नुभएको छ मल अहिले नि पाछन् मान्छेले त्यो पनि ख्याल गर्नु होला लाइन बस्न नपरोस् किसानले मलको निम्ति लाइन बस्न नपरोस् यी सबै कुराहरू कार्बन उत्सर्जनको कुरामा पनि वनमा पनि अर्को कानुन लिएर हुनु त खोज्नु भएको छ दर्ता पनि गर्नुभएको छ क्यारे तर सहकारी क्षेत्रमा सडचालिस लाख मान्छे सात खर्बभन्दा बढीको लगानी वन क्षेत्रमा सैतिस लाख मान्छेको संलग्नता त्यसबाट गरिबी निवारणका कुराहरूमा यसमा केही छ स्टार्टअप बिजनेसमै जम्मा एक अर्ब कति राखेको छ कसलाई दिने कसलाई नदिने थाहा छैन के छ भन्दाखेरि चाहिँ गुरिल्लालाई बाँड्न बजेट छ जनतालाई सुख दिन जनताका समस्या समाधान गर्न यसमा छैन ध्यान दिनु होला भन्ने म अनुरोध गर्न चाहन्छु दिनुहुन्छ भने दिनुहुन्न भने त्यो तपाईँहरूको खुसको कुरा हो हामीले खबरदार गरिरहने कुरा हो केही कुरा हो हामीले भन्ने